हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज मैले यहाँहरुमा समोसाको रेसिपीलाई लिएर आएको छु। तपाई हामीले घरमा एकदमै मिठो अनि हेल्दी समोसा कसरी बनाउने भन्ने कुरा म यहाँलाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नु होला। सबैभन्दा पहिले यहाँ हामी हजुरहरूलाई समोसा बनाउन चाहिने पिठो मुस्ने तरिकालाई सिकाउन गइरहेका छौं, जसको लागि यहाँ हामीले 300 ग्राम मैदालाई लिएका छौं र यो मैदालाई हामी यो बलमा राख्छौं। मैदा चाहिँ हजुरहरूलाई कति समोसा बनाउनु पर्ने हो त्यो अनुसार लिनु होला। र यहाँ हामीले समोसामा राख्नको लागि थोरै ज्वानोलाई लिएका छौं। ज्वानोको प्रयोगले चाहिँ हाम्रो समोसाको टेस्ट एकदमै मिठो हुन्छ र ज्वानो चाहिँ हामी टीस्पुनको 1 स्पुन जति राख्छौं। त्यसैगरी हामीले थोरै नुनलाई लिएका छौं। हामीले चाहिँ समोसाको पिठो मुस्दाखेरि थोरै नुन पनि राख्नुपर्छ। नुन पनि हामी टीस्पुनको 1 स्पुन जति मात्रै राख्छौं। त्यसैगरी हामीले थोरै घिउ लिएका छौं। हामीले समोसाको पिठो मुस्दाखेरि चाहिँ थोरै घिउ अथवा बटर राखेर मुस्नुपर्ने हुन्छ, जसका कारण चाहिँ हाम्रो समोसा एकदमै क्रिस्पी हुन्छ। यहाँ चाहिँ हामीले यो जमेको घिउलाई लिएका छौं। यसमा राख्दाखेरि चाहिँ हामीले यसलाई मेल्ट गराएर राख्नुपर्ने हुन्छ। हजुरले पनि घिउ अथवा बटर लिनु भएको छ भने यस्तै गरी मेल्ट गराएर राख्नु होला। त्यसैगरी यहाँ हामीले थोरै मनतातो पानीलाई लिएका छौं। समोसाको लागि पिठो मुस्दाखेरि चाहिँ सकेसम्म हामीले मनतातो पानीमा मुस्यौं भने एकदमै राम्रो हुन्छ। चिसो पानीमा मुसेको समोसाको पिठो चाहिँ सारो र चाम्रो हुन्छ। त्यो भएकाले सकेसम्म हजुरले मनतातो पानी नै प्रयोग गर्नु होला यसलाई मुस्दाखेरि चाहिँ। र अब हामी यसलाई मुस्छौं। यहाँ चाहिँ हामीले यसलाई मुस्दाखेरि थोरै पानी राख्दै अड्कल्दै मुसेका छौं। हजुरले पनि हामीले जस्तै थोरै पानी राख्दै अड्कल्दै मुस्नु भए पनि हुन्छ। अन्यथा हजुरले पानी एकैचोटी अड्कलेर पनि यसलाई मुस्न सक्नुहुनेछ। यहाँ हामीले पिठो मुसिसकेका छौं। हामीले समोसाको लागि पिठो मुस्दाखेरि चाहिँ यसलाई धेरै सारो पनि गराउनुहुन्न र धेरै गिलो पनि गराउनुहुन्न। हजुरले देख्न सक्नुहुन्छ हामीले कस्तो गराएका छौं। अब चाहिँ हामी यो पिठोलाई 10 मिनेट जति चाहिँ यतिकै छोपेर राख्छौं। हामीले यसरी छोपेर राख्दा चाहिँ हाम्रो पिठो एकदमै सफ्ट हुन्छ। त्यसैगरी यहाँ हामीले समोसाको मसला बनाउनको लागि 500 ग्राम बोइल गरेको आलुलाई तासेर लिएका छौं। समोसाको लागि आलु बोइल गर्दाखेरि चाहिँ अलि बढी पाक्ने गरी गर्नु होला। र यो आलुलाई चाहिँ हामी मिच्दै यो बलमा राख्छौं। हामीले आलु मिच्दाखेरि चाहिँ अलिकति मसिनै हुने गरी मिच्नु पर्छ। यहाँ चाहिँ हामीले हातैले मिचेका छौं। यसको लागि हामी सरी चाहन्छौं। यसको ठाउँमा हजुरहरूले ग्लोभ्स लगाएर पनि मिच्न सक्नुहुनेछ। यहाँ चाहिँ हामीले सबै आलुलाई मिचेर तयार गरिसकेका छौं। हजुरले देखिरहनु भएको छ। समोसाको मसला पकाउनको लागि यहाँ हामीले हिट गरेर साधारण भाँडालाई बसालेका छौं र यसमा चाहिँ हामी तेल राख्छौं। र तेल राख्दाखेरि चाहिँ हजुरलाई चिलो कतिको मन पर्छ त्यसै राख्नु होला। तेल हिट भइसकेपछि हामीले थोरै सोप लिएका छौं। यो चाहिँ खाना खाइसकेपछि खाने सोप। यसले चाहिँ हाम्रो समोसाको मसला एकदमै मिठो बनाइदिन्छ। त्यसैगरी हामीले थोरै भुटेको बदामलाई लिएका छौं। यसलाई चाहिँ हामीले यसमा राख्यौं। बदाम राखे सँगसँगै हामीले थोरै हरियो मटर कोसालाई लिएका छौं। यसको ठाउँमा चाहिँ हजुरले भिजाएको हरियो केराउलाई पनि लिन सक्नुहुनेछ। यति राखिसकेपछि यसलाई हामी एकैछिन भुट्छौं। यसलाई हामीले भुट्दाखेरि धेरै लामो समय भुट्नु पर्दैन। 30-40 सेकेन्ड जति भुट्दा भइ नै हाल्छ। 30-40 सेकेन्ड भुटिसकेपछि मसिनो गरी चप गरेको थोरै प्याजलाई हामी यसमा राख्छौं र प्याजलाई राखिसकेपछि फेरि पनि हामी यसलाई एकैछिन भुट्छौं। प्याज राखेर एकैछिन भुटिसकेपछि हामीले थोरै बेसार लिएका छौं र बेसार चाहिँ हामी टीस्पुनको हाफ स्पुन जति राख्छौं। त्यसैगरी हामीले थोरै मसला लिएका छौं, जसमा चाहिँ हामीले अदुवा, लसुन र हरियो खोर्सानीलाई मसिनो गरी पिसेर लिएका छौं। हामीले समोसाको मसला बनाउँदाखेरि चाहिँ यस्तो टाइपको मसला बनाएर राख्यौं भने हाम्रो समोसाको टेस्ट एकदमै मिठो आउँछ र यो चाहिँ हामीले 1 चम्मच जति राख्यौं। र यो राखिसकेपछि हामीले यसलाई एकैछिन फेरि पनि भुट्नुपर्छ। त्यसैगरी हामीले थोरै जिरा धनियाको धुलोलाई लिएका छौं र यो जिरा धनियाको धुलो चाहिँ हामी टीस्पुनको हाफ स्पुन जति राख्छौं। त्यसैगरी हामीले नुन लिएका छौं र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ। नुन राखिसकेपछि फेरि पनि हामी यसलाई एकैछिन भुट्छौं र एकैछिन भुटिसकेपछि अब भने हामी यसमा अघि हामीले मिचेर तयार गरेको यो आलुलाई यसमा राख्छौं। र आलुलाई राखिसकेपछि आलुमा सबैतिर राम्रोसँग मसला मोलिने गरी चलाउनु पर्छ। यसलाई पकाउँदाखेरि चाहिँ हामीले ग्यासलाई लो फ्लेममा राखेर 3-4 मिनेट जति चाहिँ भुटेर पकाउनु पर्छ। यति गरिसकेपछि चाहिँ हाम्रो मसला राम्रोसँग तयार भइसकेको छ र यहाँ चाहिँ हामीले यसमा राख्नको लागि थोरै हरियो धनियालाई चप गरेर लिएका छौं र यो चप गरिएको धनियालाई चाहिँ यसमा राख्छौं। र धनिया राखिसकेपछि हामी धनियालाई पनि राम्रोसँग मोलिने गरी चलाउँछौं। धनिया मोलिसकेपछि अब हाम्रो यो समोसाको मसला पनि तयार भयो र यो तयार भएको मसलालाई हामी एउटा बलमा निकाल्छौं।
यहाँ हामीले सबै समोसाको मसलालाई एउटा बलमा निकालिसकेका छौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ हामीले कस्तो समोसाको मसला बनाएका छौँ भनेर। यो चाहिँ एकदमै मिठो बनिसकेको छ। यति भइसकेपछि अब चाहिँ हामी यहाँलाई समोसा बनाउन सिकाउन गइरहेका छौँ, जसमा चाहिँ हामीले यो मुसेर रहेको पिठो रहेको छ। यो चाहिँ एकदमै राम्रो सफ्ट भइसकेको छ र यहाँ चाहिँ हामीले बेल्नको लागि एउटा चक्ला लिएका छौँ र यो मसला पनि राम्रोसँग चिसो भइसकेको छ। अब नि हामी समोसाको लागि पिठो बेल्न गइरहेका छौँ, जसमा हामी यो थोरै पिठो राख्छौँ। यसरी पिठो राख्दाखेरि चाहिँ हामीलाई समोसाको लागि पिठो बेल्न सजिलो हुन्छ। यहाँ हामीले एउटा सानो पिठोको डल्लो लियौँ। यसरी पिठोको डल्लो लिँदाखेरि चाहिँ हजुरलाई कत्रो साइजको समोसा बनाउनु पर्ने हो त्यही अनुसार पिठोको डल्लोलाई सानो अथवा ठुलो लिन सक्नुहुनेछ। यहाँ हामीले पिठोलाई हातले गोलो बनायौँ र यसरी थिच्दै बेल्छौँ। हामीले समोसाको लागि पिठो बेल्दाखेरि चाहिँ पिठोलाई धेरै बाक्लो अथवा धेरै पातलो गराएर पनि बेल्नु हुन्न। यसलाई चाहिँ हामीले ठिकैको बनाएर बेल्नुपर्छ र हामीले समोसाको पिठो बेल्दाखेरि पिठोलाई यसरी लाम्चो आकारमा बेल्नुपर्छ। यसरी लाम्चो आकारको बनाएर बेलिसकेपछि चाहिँ हामी यसलाई बिचमा यसरी काट्छौँ। बिचमा काटिसकेपछि हामीले यसको एउटा भागलाई लियौँ र यसको भागको छेउछेउमा हामीले पानी लगाउनुपर्छ। पानी लगाइसकेपछि हामीले यसको दुईपट्टिको भागलाई यसरी फोल्ड गर्नुपर्छ। म हजुरहरूलाई फेरि पनि देखाउँछु। हामीले यतापट्टिको साइडलाई यता ल्याउने र यसको साइडलाई यसरी फोल्ड गरिसकेपछि यसको बिचमा हामीले थिचिदिनुपर्छ। यसरी थिचिसकेपछि यसलाई चाहिँ हामीले अलिकति टाइट गराउनुपर्छ। यसरी टाइट गरिसकेपछि हाम्रो यो एउटा सोलीको जस्तो आकार निक्लेको छ। यसरी सोलीको आकारमा निक्लिसकेपछि अब चाहिँ हामीले यसमा किमा राख्न गइरहेका छौँ। किमा राखिसकेपछि हामीले किमालाई हल्का थिच्दै मिलाउनु पर्छ र अब हामीले यसलाई चाहिँ यतापट्टिको यो जुन भाग हुन्छ यो भागलाई यतापट्टि यसरी ल्याएर जोड्ने। यसरी जोड्दा चाहिँ हाम्रो यो एउटा त्रिकोणात्मक बनेको छ, हेर्न सक्नुहुन्छ। र अब फेरि पनि हामीले यसमा थोरै साइडमा त्यसरी पानी लगाउनुपर्छ। पानी लगाइसकेपछि फेरि यतापट्टिको साइडलाई यसरी ल्याएर यहाँ हामीले जोड्नुपर्छ। यसरी जोडिसकेपछि हामीले यसलाई सबैतिर राम्रोसँग जोड्नुपर्छ। सबैतिर राम्रोसँग जोडिसकेपछि अब चाहिँ हामीले यो हच्केलाले यसलाई यसरी थिचेर टाइट गरिसकेपछि चाहिँ हाम्रो समोसा एकदमै टाइट हुन्छ र राम्रो हुन्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ हामीले समोसा तयार गरिसकेका छौँ। हामी फेरि पनि हजुरलाई अर्को समोसा बनाएर देखाउन गइरहेका छौँ। यहाँ हामीले अघि बेलेर काटेको अर्को भागलाई लियौँ र यसको छेउछाउमा हामी पानी लगाउँछौँ। यसरी पानी लगाउँदा चाहिँ हाम्रो समोसा फुट्ने सम्भावना कम हुन्छ र राम्रोसँग टालिन्छ र यतापट्टिको भागलाई यसरी फोल्ड गर्नुपर्छ। यसरी फोल्ड गरिसकेपछि हामीले यतापट्टिको अर्को भागलाई पनि यसरी ल्याएर यसरी फोल्ड गर्ने। यसरी फोल्ड गरिसकेपछि हामीले यसलाई चाहिँ यसरी बिचमा थिच्नुपर्छ। यसो गर्दा चाहिँ हाम्रो समोसा एकदमै टाइट हुन्छ र फुट्ने सम्भावना कम हुन्छ। यहाँ हामीले फेरि पनि सोलीको आकार बनाइसकेका छौँ र अब हामी यसमा किमा राख्छौँ। यसरी किमा राखिसकेपछि हामीले बिस्तारै किमालाई थिच्दै मिलाउनुपर्छ र यतापट्टिको जुन भाग छ यो भागलाई यतापट्टि यसरी ल्याएर टास्ने। यसरी टाँसिसकेपछि हामीले यसलाई बिस्तारै थिचेर यसलाई च्याप्नुपर्छ। च्यापिसकेपछि हामीले यसको साइडमा यसरी पानी लगाउने। पानी लगाइसकेपछि फेरि यतापट्टिको साइडलाई पनि ल्याएर यहाँ टाँस्नुपर्छ र यसलाई हामीले बिस्तारै च्याप्दै राम्रोसँग टाइट गराउनुपर्छ। टाइट गराइसकेपछि हामीले हस्केलाले यसको साइडलाई यसरी प्रेस गर्यौँ भने चाहिँ यो टाइट हुन्छ र फुट्ने सम्भावना कम हुन्छ र हाम्रो सेप पनि राम्रो आउँछ। यसरी नै हामी बाँकी अरू सबै समोसालाई बनाउँछौँ। यहाँ हामीले समोसालाई तार्नको लागि हिटन गरेर एउटा भाँडामा तेल बसालेका छौँ र तेल चाहिँ हिट पनि भइसकेको छ। हामीले यसरी तेल राख्दाखेरि चाहिँ समोसा राम्रोसँग डुब्ने गरी राख्नुपर्छ र हामीले समोसा फ्राई गर्दाखेरि चाहिँ हाम्रो तेलको हिट मिडियम फ्लेममा हुनुपर्छ। र अब भने हामी यसमा समोसा राख्न गइरहेका छौँ। हामीले समोसा फ्राई गर्दाखेरि चाहिँ तेलको हिटलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। यदि हाम्रो तेलको हिट चाहिँ एकदमै बढी भयो भने बाहिर चाहिँ समोसा डढ्ने अनि भित्र नपाक्ने हुन्छ र हामीले तेल राम्रोसँग नतातिकन समोसा राख्यौँ भने पनि हाम्रो समोसा चाहिँ एकदमै साह्रो हुने हुन्छ। त्यो भएकाले हजुरहरूले समोसा फ्राई गर्दाखेरि चाहिँ तेलको हिट चाहिँ एकदमै मिलाउनु होला र हामीले समोसा राख्ने बित्तिकै चाहिँ चलाउनु हुन्न। राखेको एकछिनमा हल्का फ्राई हुन्छ र टाइट हुन्छ र टाइट भइसकेपछि चलाउँदा चाहिँ हाम्रो समोसा फुट्दैन। यदि हामीले समोसा राख्ने बित्तिकै चलायौँ भने चाहिँ फुट्ने सम्भावना हुन्छ। हामीले पनि त्यसै गरी केही समयपछि चलाएका थियौँ। अब भने हामीले यो समोसालाई फर्काउँदै पकाउनु पर्छ र हजुरहरूले पनि यो समोसालाई यस्तै गरी फर्काउँदै नपाकुन्जेलसम्म पकाउनु होला। 6-7 मिनट जति पकाइसकेपछि हाम्रो यो समोसाको कलर चाहिँ एकदमै गोल्डन ब्राउन भएर निक्लिसकेको छ। यहाँ हजुरहरूले देखिरहनु भएको छ। यस्तो कलर भइसकेपछि चाहिँ लगभग हाम्रो समोसा पाको भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसरी पाकिसकेपछि चाहिँ अब हामी यो समोसालाई एउटा छान्नेको सहायताले निकाल्छौँ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ हामीले कस्तो समोसा तयार गरेका छौँ भनेर। हजुरहरूले पनि समोसालाई यत्तिकै फ्राई हुने गरी फ्राई गर्नु होला। यहाँ हामीले समोसालाई फ्राई गरेर यसरी प्लेटमा लिइसकेका छौँ र हाम्रो समोसा पनि पूर्ण रूपमा सर्भ गर्नको लागि तयार भइसकेको छ। यसरी तयार भएको समोसासँग चाहिँ हजुरहरूले कुनै पनि सस अथवा चटनीसँग यसलाई लिन सक्नुहुनेछ। हजुरहरूलाई आजको हाम्रो समोसाको रेसिपी मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक गरिदिनु होला।
र हजुरले पनि यस्तै गरी समोसा बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। यहाँहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियोमा भेटिने भाषाका साथ यहाँहरूमाझ ओचेल पर्न चाहन्छौँ। यहाँहरूको बाँकी पल शोभित होस्। जय देश, जय नेपाल।